पछिल्लो एक वर्षमा नेपाली क्रिकेटले निरन्तर क्रिकेट प्रेमी तथा आम नेपालीलाई जितको खुसीका साथै गर्व गर्ने मौका दिएको छ। गत हप्ता मात्रै नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकपमा प्रवेश गरेको छ। आगामी वर्ष 2081 साल जेठ 22 गतेदेखि अर्थात् 2024 जुन 4 गतेदेखि अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने उक्त प्रतियोगितामा नेपाली विश्वका ठुला ठुला टिमहरूसँग खेलेर नयाँ इतिहास रच्ने अवसर पाउनेछ। आजमा उक्त प्रतिस्पर्धामा नेपालले कुन टोलीसँग खेल्ने मौका पाउन सक्छ र भारत, पाकिस्तान, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता राष्ट्रहरूसँग नेपालले खेल्ने प्रतियोगिताको फर्म्याट कस्तो हुन्छ भन्ने विषयमा बताउँदैछु। झन्डै 10 वर्ष अगाडि सन् 2014 पारस खड्का नेतृत्वको राष्ट्रिय टोलीले T20 विश्वकप खेल्दा नेपाली टोलीले एउटा नयाँ युगको सुरुवात गरेको ठानिएको थियो। त्यति बेला नेपाली टोलीले गरेको प्रभावशाली प्रदर्शनले अन्तर्राष्ट्रिय ध्यान तानेको थियो र नेपाली क्रिकेट क्रेज देखेर मुग्ध बनेको थियो। त्यति बेला तुलनात्मक रूपमा ब्याटिङ पक्ष कमजोर थियो भने बोलिङ बलियो पक्ष थियो। तर यसबीचमा थुप्रै परिवर्तन भइसकेका छन्। विश्वकप लिग 2 अनि एसिया कपमा भारत र पाकिस्तानसँगको प्रशंसनीय प्रदर्शन एवं एसियाली खेलकुदमा देखाएको साहसिक प्रदर्शनको चर्चा अझै सेलाएको छैन। अब त्यही इतिहास दोहोऱ्याउने यात्रामा अहिले रोहित पौडेलको टोली अगाडि आएको छ। सन् 2014 T20 विश्वकप खेलेका दुई खेलाडी सोमपाल कामी र विनोद भण्डारी मात्र अहिले नेपाली राष्ट्रिय टोलीमा छन्। हरेक 2 वर्षमा आयोजना गरिने 20 ओभरको विश्वकपको यो 9 संस्करण हो। सन् 2014 विश्वकपमा भन्दा 2024 फरक फर्म्याटमा T20 विश्वकप खेलाइँदैछ। सन् 2021 जुनमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले सन् 2024, 2026, 2028 र 2030 विश्वकपमा 20 राष्ट्र सहभागी गराउने निर्णय गरेको थियो। त्यसै अनुरूप नेपालले एसिया क्षेत्र छनौटबाट सिधै विश्वकपको यात्रा तय गर्ने अवसर पाएको हो। त्यसअघि नेपालले छनौटको लागि ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्नुपर्थ्यो। सन् 2007 सुरु भएको T20 विश्वकपमा सुरुमा 12 टोलीले मात्र प्रतिस्पर्धा गर्थे। सन् 2014 बङ्गलादेशमा भएको विश्वकपमा टोलीको सङ्ख्या 16 पुर्याइएको थियो। क्रिकेट विश्वकपको दायरा खुम्चाइएको भन्दै चौतर्फी आलोचना हुन थालेपछि ICCले 20 ओभरको विश्वकप खेल्ने टोलीको सङ्ख्या 20 पुर्याएको हो। त्यस अनुरूप एसिया क्षेत्रबाट 2 एसोसिएट राष्ट्रलाई कोटा दिइएको थियो। नेपाल क्रिकेट सङ्घले उक्त छनौट प्रतियोगिताको आयोजना गर्ने अवसर प्राप्त गर्यो। फाइनलमा पुग्ने 2 टोली विश्वकपमा पुग्ने प्रावधान अनुसार सेमी फाइनलमा UAE शानदार विजय हात पार्दै नेपालले विश्वकपको ढोका खोलेको हो। सन् 2014 नेपालले विश्वकपमा अफगानिस्तान र हङकङलाई हराएको थियो, तर बङ्गलादेशसँग पराजित भएपछि नेपालको यात्रा त्यही समाप्त भएको थियो। त्यसबेला पहिलो चरणबाट बङ्गलादेश र नेदरल्यान्ड्स सुपर 10 पुगेका थिए, तर अहिले फर्म्याट फरक छ। हुन त विश्वकपको टाइसिट ड्र अर्थात् खेल तालिका सार्वजनिक हुन बाँकी नै छ, तर नेपालले क्रिकेटमा शक्तिशाली मानिने केही राष्ट्रहरूसँग खेल्न पाउने भने पक्का छ। विगतमा वरियता प्राप्त ठुला टिमसँग खेल्नु अगाडि वरियतामा तल परेका टिमहरूमाझ हुने पहिलो समूह चरणका खेल पार गर्नुपर्ने हुन्थ्यो। तर अहिले सहभागी 20 टोलीलाई 4 समूहमा बाँडिएको छ र प्रत्येक समूहमा 5 टोली हुनेछन्। यसको अर्थ नेपालको समूहमा भारत, पाकिस्तान, इङ्ल्यान्ड वा अस्ट्रेलिया जस्ता ठुला टेस्ट राष्ट्रहरू पक्कै पर्नेछन्। लिग चरणमा प्रत्येक 4 समूहका शीर्ष 2 टोली छनौट हुनेछन्, बाँकी 3 टोली बाहिरिनेछन्। 4 समूहबाट छानिएका 8 टोलीलाई 2 भागमा विभाजन गरी खेलाइनेछ। दुवै समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन् र त्यसका विजेताहरू बीच उपाधिका लागि फाइनल प्रतिस्पर्धा हुनेछ। सन् 2022 विश्वकपमा शीर्ष 8 रहेका टोली र 2 सह आयोजक अनि 2 वरियता प्राप्त राष्ट्र गरी 12 टोली सिधै विश्वकपमा छानिएका छन्, जसमा अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का शीर्ष 8 पूर्ण सदस्य राष्ट्र हुन्। 2 सह आयोजक राष्ट्र अमेरिका र वेस्ट इन्डिज सिधै छनौट भएका छन्। त्यसबाहेक अफगानिस्तान र बङ्गलादेश पनि सन् 2022 नोभेम्बरभित्रको वरियतामा माथि रहेका टोलीका रूपमा विश्वकपमा छानिसकेका छन्। बाँकी 8 टोली भने क्षेत्रीय छनौटबाट आउनेछन्। ICCले 8 कोटामा एसिया, अफ्रिका, युरोपलाई 2-2 कोटा तथा अमेरिका र इस्ट एसिया पेसिफिक राष्ट्रलाई 1-1 कोटा बाँडेको थियो। त्यसमध्ये हालसम्म सम्पन्न भएको छनौट प्रतिस्पर्धामा एसियाबाट नेपाल र ओमान, युरोपबाट आयरल्यान्ड र स्कटल्यान्ड, अमेरिकाबाट क्यानाडा तथा इस्ट एसिया पेसिफिकबाट पपुवा न्युगिनी गरी 6 राष्ट्रको छनौट भइसकेको छ। यसरी T20 विश्वकपमा खेल्ने 18 टोलीको टुङ्गो लागिसकेको छ भने अब अफ्रिकाबाट 2 टोली छानिन मात्र बाँकी छ। उक्त छनौट आगामी 22 नोभेम्बरदेखि 1 डिसेम्बरसम्म नामिबियामा हुँदैछ। केन्या, नामिबिया, नाइजेरिया, रुवान्डा, तान्जेनिया, युगान्डा र जिम्बाब्वे उक्त प्रतिस्पर्धामा भाग लिँदैछन्। T20 विश्वकप खेल्ने 20 टोलीको टुङ्गो लागेसँगै खेल तालिका सार्वजनिक हुनेछ। त्यसपछि मात्र नेपाल कोसँग पर्ला भन्ने थाहा हुनेछ। क्यानका एकजना सदस्य तथा भूतपूर्व खेलाडी धीरेन्द्र साउद भन्छन्, नेपाल पनि यो क्रिकेटमा चाहिँ बलियो उपस्थिति हो है भनेर जुन हामीले एउटा
एउटा छाप छोडेर आएको छौँ होइन, त्यो जुन छापले चाहिँ अहिले विश्व जगतले नै नेपाललाई चिनेको छ, नेपालको क्रिकेटलाई चिनेको छ होइन, यसमा चाहिँ हामी सबै नेपालीहरूलाई एउटा गर्व पनि हो र हामी त्यही लयलाई कन्टिन्युटी दिँदै होइन त्यो ठाउँमा चाहिँ अब नेपालले पनि यस्तो क्रिकेट खेल्छ है भन्ने एउटा चुनौतीपूर्ण तरिकाले चाहिँ हामी मनोबलको साथ चाहिँ त्यहाँ ठुलोभन्दा ठुलो टिमहरूलाई चाहिँ टक्कर दिने हिसाबले चाहिँ हामी जान्दैछौँ र यो चाहिँ एउटा ठुलो अवसर पनि हो। तर T20 विश्वकप खेल्नु अघि नेपाली टोलीलाई सकेसम्म व्यस्त राख्न केही सिरिजहरू खेलाउनु पर्ने तथा तीव्र बलिङ कोच नियुक्ति गरेर बलिङ सुधार गर्न ढिलाइ गर्न नहुने क्रिकेटका जानकारहरू बताउँछन्।